मेरो स्क्रिन देखिन्छ सूर्य सर? देखिन्छ सर। देखिन्छ है। केही पावर पोइन्ट स्लाइडहरू बनाएको छु मैले। यसबाट सुरु गरौँ र यहाँ सुरु गर्नलाई सर्वप्रथम त मेरो नाम विकास केवाली। म विगत लामो समयदेखि नै एनएलपी र बिग डेटा सम्बन्धी विभिन्न टपिकहरूमा रिसर्चरको रूपमा कार्यरत छु। मेरो इमेल एड्रेस यहाँ छ। यो इमेल एड्रेस यहाँ जुन तपाईँले देख्नु भएको छ, यसमा चाहिँ यो कार्यक्रम सकिसकेपछि पनि तपाईँलाई यहाँ प्रस्तुत भएका कुनै चिजहरू टपिकहरूमा केही जिज्ञासा भयो भने प्रश्न राख्न सक्नुहुन्छ। मैले त्यसको रिप्लाई गर्नेछु। र सूर्य सरले अघि भन्नुभयो जस्तै कार्यक्रमको अवधिभरि कृपया म्युट बसिदिनु होला, तर च्याट बक्स युज गरेर क्वेसन सोध्न सक्नुहुन्छ र कार्यक्रमको अन्त्यमा फेरि अनम्युट गरेर पनि हामी संवाद गर्न सक्नेछौँ। आजको टपिक चाहिँ ओपन एक्सेस इन रिसर्च लिटरेचर अफ बिग डेटा एनालाइसिस भनेर छ। यसमा मैले सरसर्ती ओभरभ्यू के दिन खोजेको भने ओपन एक्सेस के हो, ओपन एक्सेस भन्नाले के बुझिन्छ, अनि हाम्रो रिसर्च लिटरेचर भनेको जति पनि हाम्रो रिसर्चमा पब्लिस हुने पेपरहरू छ तिनमा ओपन एक्सेसको प्र्याक्टिस कस्तो छ त्यो सम्बन्धी एउटा इन्ट्रोडक्सन गरिसकेपछि त्यसलाई मेजर गर्न, क्वान्टिटेटिभली त्यो मेजर गर्न बिग डेटाको अवस्था के छ र त्यसलाई कसरी क्वान्टिटेटिभ मेजर गर्न सकिन्छ भन्नेमा चाहिँ बिग डेटा स्किलहरू युज गरेर त्यसलाई मेजर गर्न कसरी गर्न सकिन्छ भन्ने कुराको मैले केही डेमोहरू पनि प्रस्तुत गर्नेछु र केही प्र्याक्टिकल सेसन पनि हुनेछ। सुरु गरौँ। फर्स्ट स्लाइडमा ओपन एक्सेस के हो त, हैन? ओपन एक्सेस भन्नाले के बुझिन्छ र रिसर्च लिटरेचरमा यसको किन महत्त्व छ? सर्वप्रथम त कुनै पनि अनुसन्धानका कामहरू गर्दाखेरि जुन शोध पत्रहरू निस्किन्छ अथवा भनौँ रिसर्च गर्दाखेरि जति पनि पेपरहरू पब्लिस हुन्छ तिनीहरूको उद्देश्य के हो भने कुनै पनि रिसर्चरले गरेको ज्ञानलाई सक्दो सबैजनासँग सक्दो ठुलो स्केलमा चाहिँ सेयर गरौँ भन्ने हो, ताकि चाहिँ त्यो ज्ञान चाहिँ सीमित नरहोस्, ज्ञान चाहिँ जति बाँडे उति नै आफूले पनि सिकिन्छ, अरूले पनि सिक्छ भन्ने यो मान्यता छँदैछ। र त्यसो गर्दाखेरि चाहिँ प्र्याक्टिस चाहिँ के छ रिसर्चरमा भने आफूले गरेको अनुसन्धानको कार्यहरूको रिजल्टहरू र त्यसमा भएका जति पनि ज्ञान सिकियो त्यसलाई चाहिँ पेपरको रूपमा पब्लिस गर्ने चलन छ है। अब त्यो ट्रेडिसनली त्यस्तो चलनहरू चाहिँ अथवा त्यस्तो पेपर पब्लिस गर्ने तरिका चाहिँ के हो भने ट्रेडिसनल र अहिले पनि एकाडेमिक जर्नलहरूमा त्यसलाई पब्लिस गर्ने गरिन्छ। जर्नलहरूले चाहिँ विभिन्न अथरहरूबाट, विभिन्न रिसर्चरहरूबाट कुनै एउटा कमन थिम, जस्तो मसिन लर्निङको रिसर्चरहरूले विभिन्न मसिन लर्निङमा विभिन्न पेपरहरू पब्लिस गर्न सक्यो भने तिनीहरूको थिम अन्तर्गत एउटा मसिन लर्निङको एउटा जर्नलमा विभिन्न रिसर्चरहरूको पेपरहरूलाई पब्लिस गर्ने, र अर्को कुनै थिममा जस्तो मेडिसिन डोमेनमा चाहिँ ल्यान्डसेट भनेर छ अथवा इन जेनरल नेचर पब्लिक जर्नलहरू छ। ती जर्नलहरूले के गर्छन् भने पेपरहरू अथरहरूले पब्लिस गरेको रिसर्च आर्टिकलहरू चाहिँ कलेक्सन गर्छन् र कलेक्सन मात्रै गर्दैनन् कि उनीहरूले सबमिट गरेको जति पनि पेपरहरू छ त्यसलाई प्रुफ रिड लगायत पियर रिभ्यू गर्छन्। त्यो पियर रिभ्यू भन्नाले मैले अलिकति यहाँ बताउनु पर्ने हुन्छ, सबैलाई सबै कुरा अलिक ब्याकग्राउन्ड क्लियर नहोला। जस्तो मैले पेपर लेखेँ भने मैले पेपर जर्नलमा सबमिट गर्छु, जर्नलले त्यो पेपर आइसकेपछि त्यसलाई पियर रिभ्यूमा लान्छ। पियर रिभ्यू भन्नुको मतलब मेरो पेपरलाई अरू प्रोफेसनलहरू, जस्तो इन जेनरल 3टा अरू प्रोफेसनलहरू जो चाहिँ त्यो विषयसँग सम्बन्धित छन् तिनीहरूलाई चाहिँ त्यो पेपर रिड गर्न दिन्छ। उनीहरूले पढिसकेपछि त्यो पेपर पब्लिस गर्ने योग्य छ कि छैन, त्यसमा केही कमी कमजोरी छन् कि जुन चाहिँ पब्लिस गर्नुभन्दा अगाडि चाहिँ सच्याएर पब्लिस गर्नुपर्ने छ, अथवा त्यो पेपर चाहिँ पब्लिस गर्न योग्य छ कि छैन भन्ने कुराहरूको जज गर्छन्। यसरी 3टा विज्ञहरूबाट जज भइसकेपछि यदि पब्लिस गर्न योग्य रहेछ भने अनि त्यो जर्नलले चाहिँ त्यो पेपरलाई पब्लिस गर्छ, हैन? अब यस अन्तर्गत चाहिँ चलन पुरातनवादी अथवा भनौँ ट्रेडिसनल चलन के छ भने पब्लिसरले त्यो गरे बापत फी माग्छ, हैन? उसले रिभ्युअरसँग कन्ट्याक्ट गर्नु पर्यो, त्यो पब्लिकेसनको म्यानेजमेन्ट गर्नु पर्यो, र त्यस पछाडि अनेकन अरू कुराहरू पनि छन् जुन अहिले यो प्रेजेन्टेसनको क्रममा खुल्दै जान्छन्। त्यो सबै गर्न त्यो सर्भिस मेन्टेन गरे बापत चाहिँ पब्लिसरले फी माग्छ। त्यो फी चाहिँ कसरी इम्पोज गर्ने चलन थियो भने त्यो फी चाहिँ सबमिट गर्ने अथरहरूबाट पनि केही लिने, जस्तो अर्गनाइजिङ फी भनेर लिने, तर त्यसरी पब्लिस भएका पेपरहरूलाई फेरि
अरू कोहीले डाउनलोड गर्न खोज्यो भने पर व्यक्ति, जस्तो मैले कुनै पेपर पब्लिस गरेँ र तपाईँले त्यो पेपर डाउनलोड गर्न खोज्नुभयो भने तपाईँसँग पनि फी लिने, अर्को कुनै व्यक्तिले डाउनलोड गर्न खोज्यो भने उसँग पनि फी लिने। र यसले गर्दाखेरि के भयो भने अथरहरूले सबमिट गरेको जुन पेपर छ अथवा त्यो जुन ज्ञान छ त्यो चाहिँ त्यो पब्लिसरहरू अथवा त्यो जर्नलहरूको चाहिँ बिहाइन्ड द पे वाल गयो भने चाहिँ भन्नु मतलब उनीहरूले हाम्रो त्यो नलेजहरूलाई चाहिँ कहाँ राखे त भन्दाखेरि एउटा वालको पछाडि छ, त्यो वाल एक्सेस गर्नलाई चाहिँ पे गर्नु पर्यो। जो कोहीलाई त्यो पेपर चाहिन्छ उसले चाहिँ पेमेन्ट गर्नु पर्यो र त्यस्तो स्ट्रक्चर त्यस्तो मेकानिजमलाई पे वाल भनियो। अब यो जेनरली कसरी इम्प्लिमेन्ट हुन्छ भने पब्लिसरहरूले चाहिँ युनिभर्सिटी अथवा अरू कुनै रिसर्च अर्गनाइजेसन जसलाई चाहिँ त्यस्तो पेपरहरू आवश्यक पर्छ उनीहरूसँग टाइअप गरेको हुन्छ। त्यो चाहिँ सब्सक्रिप्सन फी भन्छ। मैले मेरो युनिभर्सिटीले त्यो पर्टिकुलर पब्लिसरलाई सब्सक्रिप्सन फी तिरिसकेपछि अनि मेरो युनिभर्सिटीभित्र जति पनि रिसर्चरहरू छन् उनीहरूले चाहिँ त्यो त्यो जर्नलको मेटेरियलहरू चाहिँ एक्सेस गर्न पाउने भयो। एउटा तरिका थियो। अब अर्को चाहिँ कोही इन्डिपेन्डेन्ट रिसर्चर छ भने उसले चाहिँ आफ्नै खल्तीबाट भनौँ पैसा तिरेर चाहिँ त्यो पेपरहरू एक्सेस गर्न पाउने सिस्टम थियो र अझै पनि छ। र तर त्यो भइसकेपछि चाहिँ त्यसमा प्रब्लम के देखियो भने सबभन्दा पहिले त यो रिसर्चका मेटेरियलहरू जति आउँछन् जेनरली रिसर्च इन्स्टिट्युसनबाट आउँछन्। त्यो रिसर्च इन्स्टिट्युसनहरू चाहिँ जेनरल पब्लिकको ट्याक्सबाट चाहिँ फन्डेड भएको हुन्छ होइन। अब यसले गर्दा के भयो भने सबै सिटिजनको ट्याक्सबाट फन्डेड भएको जति पनि पब्लिस्ड मेटेरियलहरू छ त्यसलाई नै फेरि सिटिजनले नै एक्सेस गर्नलाई चाहिँ फेरि अर्को फी तिर्नुपर्ने, त्यसको त्यो पेपर उत्पादन हुने तरिका प्रोसेसमा पनि ट्याक्सबाट सिटिजनले कन्ट्रिब्युट गर्यो र पछि त्यो उत्पादन भइसकेको ज्ञानलाई फेरि एक्सेस गर्नलाई पनि फेरि अर्को आफ्नो पेमेन्ट गर्नु पर्यो। यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब त्यो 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 ठिक भएन नि त होइन तरिका। त्यो नभइसकेपछि नयाँ भिजन के आयो भने यो बुडापेस्ट ओपन एक्सेस इनिसिएटिभ बाट यो चाहिँ ओपन एक्सेसको भिजन आएको। 2002 मा त्यो कमिटीले के डिसाइड गर्यो भने अब यो पब्लिस्ड पेपरहरूलाई ओपन एक्सेसको मोडलमा कसरी लाने। ओपन एक्सेस भन्ने मतलब पेपर पब्लिस भइसकेपछि जो कोहीले पनि त्यसलाई फ्रीली युज गर्न फ्रीली डाउनलोड गर्न सक्नु पर्यो, फ्रीली पढ्न सक्नु पर्यो। प्लस एकदमै एक्सट्रिम केसमा त त्यो सेयर गर्नलाई पनि त्यसलाई कुनै पाबन्दी भएन होइन। जस्तो मैले चाहिँ जुनसुकै ओपन एक्सेस अन्तर्गत पब्लिस भएको पेपरलाई मेरो पहुँच भयो, त्यसमा मलाई पैसा लागेन, मैले त्यसलाई पढ्न र प्रोसेस गर्न सकेँ। प्रोसेस इन द सेन्स टेक्स्ट माइनिङको टर्म्समा कम्प्युटेसनल प्रोसेसबाट मैले प्रोसेस गर्न सकेँ। प्लस मैले त्यसबाट चाहिँ फेरि त्यो पेपरलाई सेयर गर्न पनि सकेँ होइन। यसले गर्दाखेरि के भयो भने ओपन एक्सेसले चाहिँ के गरायो भने अब त्यो जुन पेपरको क्रिएटर जुन हो उनीहरूसँग चाहिँ बढी चाहिँ पावर भयो। इन द सेन्स चाहिँ त्यो पब्लिसरहरूले चाहिँ उनीहरूको पेपर लगेर फेरि त्यसको कपिराइट ओनर चाहिँ पब्लिसर हुन सकेन होइन। यो जुन दुईटा मोडल छ पेपर पब्लिसिङ, यो सब्सक्रिप्सन जर्नल को चाहिँ मैले अलिकति ब्याकग्राउन्ड बताउनुको उद्देश्य चाहिँ के हो भने ओपन एक्सेस के हो भन्ने कुरा त्यसले अलिक क्लियर पार्ला। र ओपन एक्सेस चाहिँ मैले भनिहाले अनुसार चाहिँ त्यो सबै त्यो लिमिटेसनहरूलाई ओभरराइड गरेर फ्रीली नलेज सेयरिङ र फ्रीली नलेज गेनिङ गर्नलाई हेल्प गर्ने उद्देश्यले चाहिँ ओपन एक्सेस डिफाइन भयो। अब यो डिफाइन त भयो, अब यसलाई कसरी गर्ने होइन। ओपन एक्सेस चाहिँ कसरी हुन्छ भन्ने कुराको एक्जाम्पल प्रस्तुत गर्छु म। सबभन्दा पहिले चाहिँ ट्रेडिसनल मोडलकै हेरौँ। जस्तो कमर्सियल पब्लिसरहरू चाहिँ विभिन्न छ। यहाँ मैले केही लिस्ट गरेको छु, जस्तै एल्सेभियर, स्प्रिङ्गर, IEEE भनेर। यिनीहरू चाहिँ यिनीहरू मात्रै होइनन्, अरू धेरै कमर्सियल पब्लिसरहरू छन् जसले चाहिँ सब्सक्रिप्सन बेस्ड मोडल, त्यही मैले बताए अनुसार जस्तो मेरो कुनै इन्स्टिट्युसन छ भने, मेरो युनिभर्सिटी छ भने मैले एल्सेभियर यो जर्नलबाट पब्लिस भएको आर्टिकलहरू मैले पब्लिस गर्नु पर्यो भने मैले चाहिँ मेरो युनिभर्सिटीले एल्सेभियरलाई वार्षिक रूपमा केही पैसा चाहिँ सब्सक्रिप्सन फी अन्तर्गत पे गर्ने गर्छु। र त्यसो गरिसकेपछि चाहिँ मेरो युनिभर्सिटी अन्तर्गत काम गर्ने जति पनि रिसर्चरहरू छन् अथवा मेरो इन्स्टिट्युसनको अन्तर्गत जसलाई चाहिँ त्यो पेपर एल्सेभियरबाट एक्सेस गर्नु छ उनीहरूले त्यो एक्सेस गर्न सक्छन् होइन। जस्तै एक्जाम्पल हेरौँ, जस्तो एल्सेभियर यो चाहिँ पब्लिसर भयो। यो पब्लिसरले चाहिँ विभिन्न क्याटेगोरीमा चाहिँ पेपरहरू जर्नलहरू पब्लिस गर्छ, बुक्सदेखि लिएर जर्नलहरू पब्लिस गर्छ।
अब जस्तो हामीले यहाँ फिल्टर गर्न सक्छौँ, जस्तो जर्नल खोजौँ हैन, विभिन्न विधामा छ, जस्तो केमिस्ट्रीमा खोजौँ, अनि केमिस्ट्रीको अलि मलाई त्यति ज्ञान छैन, जस्तो अरू कुनै खोजौँ हैन, एनर्जी नै खोजौँ न, पार्टिकल फिजिक्स भनौँ हैन। अब पार्टिकल फिजिक्स अन्तर्गत उसले पब्लिस गर्ने विभिन्न जर्नलहरू छ, विभिन्न जर्नलहरू यहाँ धेरै नै छ है। अब यो जर्नलहरूमा चाहिँ अहिले मैले बताए अनुसार अब अथरहरूले पेपर सबमिट गर्छन्, पेपर सबमिट गरिसकेपछि अब यो जर्नलको कस्तो नेचर कस्तो छ, अब यसले कुन कुन टपिकमा चाहिँ पेपरहरू एक्सेप्ट गर्छ भन्ने कुराको डिस्क्रिप्सन हुन्छ यहाँ है। अनि यदि त्यो टपिकहरू उसले कभर गर्ने टपिकहरूमा चाहिँ अथरले सबमिट गरेको पेपर चाहिँ ठिक छ, र प्लस यो पियर रिभ्यूको प्रोसेस जुन चाहिँ अरू प्रोफेसनलहरूले, अरू एकाडेमिकहरूले चाहिँ पब्लिस गर्ने योग्य छ भन्ने बताइसकेपछि उसले यो जर्नलले चाहिँ है। अब मैले एउटा एक्जाम्पल त्यहाँ दिएँ, तर यो पावर पोइन्ट पनि तपाईँहरूलाई प्रेजेन्टेसन पछि एभाइलेबल छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो लिङ्कहरू तपाईँहरू फलो गर्नुभयो भने अरू पनि पब्लिसरहरूले पब्लिस गर्ने विभिन्न विधाका विभिन्न जर्नलहरूको पेपरहरू तपाईँले हेर्न सक्नुहुन्छ है। एउटा त यो छ भने अर्को तरिका चाहिँ के छ भने इन्स्टिट्युसनहरूले आफ्नो आफ्नो रिपोजिटरी भन्छ त्यसलाई। रिपोजिटरी भनेको पेपरहरू पब्लिकेसन अथवा पेपरहरूलाई अर्गनाइज गर्न युज गर्ने सफ्टवेयरलाई रिपोजिटरी भनिन्छ हैन। जस्तो एल्सेभियरको एक्जाम्पल हेऱ्यो यहाँ, उसले पनि यो जर्नलहरू मेन्टेन गर्नलाई डेटाबेस एउटा केही मेन्टेन गरेको छ, उसको आफ्नो रिपोजिटरी भयो। तर यो पब्लिसरहरूको अलावा इन्स्टिट्युसनहरूले आफ्नो रिपोजिटरी पनि मेन्टेन गरेको हुन्छ। जस्तो फर इक्जाम्पल म अहिले ओपन युनिभर्सिटी युकेमा कार्यरत छु, हाम्रो युनिभर्सिटीको रिपोजिटरी चाहिँ यो हो है। अब यहाँ અહીં जस्तै सर्च गर्न सक्नुहुन्छ विभिन्न विधामा पेपरको टाइटलदेखि लिएर अब यो सबै फिल्डहरू तपाईँले फुलफिल गर्नुभयो भने कुन आइटम तपाईँले सर्च गर्नुभएको, यदि त्यस्तो मिल्दो कुनै आइटम छ भने त्यो डेटाबेसमा भएको, युनिभर्सिटीको डेटाबेसमा भएको र युनिभर्सिटीका स्टाफहरूले पब्लिस गरेको पेपरहरू चाहिँ त्यो युनिभर्सिटीको रिपोजिटरीमा चाहिँ लिङ्क हो। म म्युट भएछु है बोल्दा बोल्दै। अब अहिले सुनिन्छ है? सुनिन्छ सर, सुनिन्छ। अब यो इन्स्टिट्युसनहरूको आफ्नो इन्स्टिट्युसनको आफ्नो रिपोजिटरी हुनसक्छ। त्यसरी इन्स्टिट्युसनले आफ्नो रिपोजिटरीहरू किन मेन्टेन गर्छन् भन्ने कुरा चाहिँ अलि फर्दर डाउन चाहिँ अरू स्लाइडहरूमा चाहिँ क्लियर हुँदै आउँछ। अहिले चाहिँ के बुझ्नुहोस् भने पेपरहरूलाई मेन्टेन गर्ने रिपोजिटरी सफ्टवेयरहरू इदर चाहिँ कमर्सियल पब्लिसर हुनसक्छ अर चाहिँ इन्स्टिट्युसनल रिपोजिटरी हुनसक्छ, जसका चाहिँ विभिन्न एक्जाम्पलहरू छन्। थर्ड स्लाइडमा जाउँ। अब हामीले अब यो पेपर पब्लिसिङ मोडलकै अलि विस्तृत चर्चा गर्नुपर्दा यहाँ चाहिँ हामीले चाहिँ यो अघिल्लो स्लाइडमा के हेऱ्यो भने अथरहरूले पेपर पब्लिस गर्ने र जहाँ अथरहरूले पेपर सबमिट गर्ने र जहाँ सबमिट गरेको तिनीहरूले चाहिँ पेपरलाई होस्ट गर्ने, रिपोजिटरी मेन्टेन गर्ने गर्यो। यहाँ चाहिँ के छ भने अब अलि अर्को किसिमको अर्को डाइमेन्सन पनि छ। यहाँ चाहिँ ती रिपोजिटरी भन्दा बेगर अन्य एन्टिटीहरू पनि हुन्छन् जसले चाहिँ के गर्छन् भने आफ्नै અહીં बताए जस्तै रिपोजिटरी त होइन, तर अरू रिपोजिटरीमा भएको डेटालाई एग्रिगेट गर्छन्, त्यस्तोलाई भन्छ एग्रिगेटर है। जस्तो यो सर्भिसहरू छ, यहाँ पनि अब यसको एक्जाम्पल धेरै छन्। जस्तो बेस भन्ने एउटा छ, मैले यहाँ लिङ्क राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अर्को कोर भन्ने छ है, जुनमा चाहिँ म हाल अहिले कार्यरत पनि छु। यसको मैले यहाँ लिङ्क ओपन गरेँ। जस्तो के छ भने कोर इज एन एग्रिगेटर है। यसले के गर्छ भने અહીં हामीले डिस्क्राइब गरेका जति पनि रिपोजिटरीहरू छन्, ती रिपोजिटरीहरूबाट चाहिँ कलेक्सन गरेर एउटा इन्टिग्रेटेड पेपरहरूको कलेक्सन चाहिँ यस्तो एग्रिगेटरहरूले गर्छ। र हालको अवस्थामा चाहिँ कोर चाहिँ वर्ल्ड्स लार्जेस्ट कलेक्सन अफ ओपन एक्सेस रिसर्च पेपर भन्ने छ। त्यो भन्नुको मतलब चाहिँ के छ भने हामी कोरमा चाहिँ हामी ओपन एक्सेस पेपरहरूमा केन्द्रित रहन्छौँ। भन्नुको मतलब यो कोरले एग्रिगेट गर्ने पेपरहरू जति छ यसले चाहिँ
ओपन एक्सेस पेपरहरू मात्र एग्रिगेट गर्छ। कहाँबाट भन्दाखेरि विभिन्न रिपोजिटरीहरूबाट जुन चाहिँ ओपन एक्सेस रिपोजिटरीहरू हो है। अब त्यस्तै अरू एक्जाम्पलहरू पनि छ ओपन एक्सेस। त्यस्तै अरू एक्जाम्पलहरू पनि छ। बेस पनि ओपन एक्सेस रिपोजिटरीहरूबाट एग्रिगेट गर्छ र विभिन्न अब यसमा धेरै डिटेलमा म अहिले कुरा गर्दिनँ, किनभने अब यिनीहरूले विभिन्न प्लेटफर्महरूले विभिन्न फिचरहरू ध्यान दिएको हुन्छ र यसको बारेमा तपाईँहरूलाई अझै धेरै पढ्न मन छ भने मैले यहाँ लिङ्क राखिदिएको छु। यसले चाहिँ एक्चुअली यो लिङ्कमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न यस्ता एग्रिगेटरहरूको चाहिँ कम्पेरिजन छ है। यो लिङ्कमा गएर तपाईँले यो 2018 को रिपोर्ट रहेछ। योभन्दा पछाडिको रिसेन्ट पनि होला, तपाईँ त्यो लिङ्कमा फलो गर्नुहोस्। एनिवे यो लिङ्क फलो गर्नु भने तपाईँले विभिन्न यहाँ एग्रिगेटर र रिपोजिटरीहरूको एग्रिगेटरहरूको कम्पेरिजन हेर्न सक्नुहुन्छ। र फर्दर यहाँ चाहिँ तपाईँले विभिन्न यो क्राइटेरियाहरू देख्नुहुन्छ, कम्पेरिजन गर्ने क्राइटेरिया। अब यो सबैमा म अहिले जाँदिनँ। तपाईँहरूलाई पर्टिकुलर केही इन्ट्रेस्ट लाग्छ भने टचमा रहनु होला, त्यसमा मैले रेस्पोन्ड गर्नेछु है। अब अर्को यो पेपर पब्लिसिङको इन्फ्रास्ट्रक्चरको डिस्कसन गर्दाखेरि अर्को डाइमेन्सनमा के छ भने स्कोलरली डेटाबेस भनेर छ। अब अगाडि जुन मैले तिनवटा बताएँ, यो एग्रिगेटर र यो दुईटा रिपोजिटरीहरू, यिनीहरूले चाहिँ के गर्छ भने पेपरको हरेक कुराहरू ह्यान्डल गर्छ। जस्तो टाइटल, डेटाबेसमा चाहिँ सबै कुरा हुन्छ, जस्तो टाइटल, अथर, पब्लिकेसन डेट लगायत फुल टेक्स्ट पेपर, अनि त्यसपछि पिडिएफ, अनि पिडिएफ माथि पनि फेरि टेक्स्ट प्रोसेसिङ गरेर टेक्स्ट स्ट्रिम जुन चाहिँ एक्सएमएल कन्भर्टेड मार्कअपहरू, जसले गर्दा चाहिँ टेक्स्ट डेटा माइनिङहरू गर्न सजिलो हुन्छ, त्यो सबै कुरा मेन्टेन गरे हुन्छ। अब त्योभन्दा अर्को एउटा डाइमेन्सन चाहिँ के हुन्छ भने यो जस्तो स्कोलरली डेटाबेस भन्छ, यिनीहरूसँग सबै इन्फर्मेसन हुँदैन। जस्तो फुल टेक्स्ट हुँदैन पेपरको, अथवा पिडिएफ डाइरेक्टली यिनीहरूले स्टोर गर्दैन रिपोजिटरीहरूले राखे जस्तो। तर यिनीहरूले के गर्छ भने विभिन्न रिपोजिटरीहरूबाट क्रल गरेर डेटाबेस मेन्टेन गर्छ। त्यो डेटाबेस कस्तो हुन्छ भन्ने मैले यहाँ इक्जाम्पल प्रस्तुत गर्छु। जस्तो दुईटा इक्जाम्पल मैले यहाँ राखेँ। एउटा माइक्रोसफ्ट एकाडेमिक ग्राफ भन्ने छ र अर्को गुगल स्कोलर। गुगल स्कोलर तपाईँहरूलाई सायद थाहा होला। गुगल स्कोलर चाहिँ एउटा सर्च इन्जिन हो, तर सर्च इन्जिन के को लागि भन्दाखेरि यस्तै एकाडेमिक पब्लिकेसनहरूको लागि। यो तपाईँहरूले युज गर्नुभएको होला, यसमा म धेरै बोल्दिनँ। माइक्रोसफ्ट एकाडेमिक ग्राफको म तपाईँलाई एउटा कस्तो हुन्छ के छ भन्ने कुरा तपाईँलाई यो लिङ्क देखाउँछु है। माइक्रोसफ्ट एकाडेमिक ग्राफ चाहिँ के छ भने यो लिङ्कमा तपाईँले फर्दर विस्तृतमा पढ्न सक्नुहुन्छ। यसमा के हुन्छ भने पेपरहरूको इन्फर्मेसन स्टोर भएको हुन्छ। अनि बताए जस्तै फुल टेक्स्ट त हुँदैन, तर जस्तो अथर नेम, टाइटल, अनि कुन अर्गनाइजेसनबाट पब्लिस भएको थियो, कति सालमा पब्लिस भएको थियो, अनि भनौँ न त्यो अर्गनाइजेसन चाहिँ कुन देशमा छ, लगायत यो विभिन्न कुराहरू चाहिँ यसमा स्टोर भएको छ। यो चाहिँ एउटा बिग डेटाबेस हो। आजको टकमा यो माइक्रोसफ्ट एकाडेमिक ग्राफ अन्तर्गत को बिग डेटा प्रोसेसिङको बारेमा म विस्तृतमा जान्छु अहिले कमिङ स्लाइड्सहरूमा। मैले यहाँ यो लिङ्क चाहिँ तपाईँहरूलाई यो एमएजी माइक्रोसफ्ट एकाडेमिक ग्राफको बारेमा तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ भनेर सजिलो राखिदिएको। तर फर्दर स्लाइडहरूमा चाहिँ म एक्चुअली तपाईँले यो डेटाबेसभित्र के टेबलहरू छ, कसरी अर्गनाइज भएको छ, र त्यसलाई कसरी बिग डेटा क्लस्टरमा कसरी युज गर्ने भन्ने एक्जाम्पल प्रस्तुत गर्छु है। यहाँसम्म केही क्वेसन छ? अगाडि बढौँ सर। के च्याटमा के आएको छैन छैन? ठिक छ। अब ओपन एक्सेस भने मैले ओपन एक्सेस भन्दाखेरि चाहिँ आफूले पब्लिस गरेको पेपरलाई सजिलै अरूसँग बाँड्न सक्ने प्रक्रिया भने मैले। तर त्यसलाई इम्प्लिमेन्ट गर्न दुईटा बाटो छ। फर्स्टमा भन्छ गोल्ड ओपन एक्सेस है। यो गोल्ड ओपन एक्सेस भनेको के हो भने अहिले मैले जुन जर्नलहरूको कुरा गरेँ, कुनै जर्नलहरू छ, अथवा आजकल चाहिँ धेरै जर्नलहरू छ ओपन एक्सेस जर्नल भनेर छ। ती ओपन एक्सेस जर्नलले के गर्छन् भने पेपर एक्सेप्ट गर्ने, पब्लिस गर्ने विधि त सबै त्यही नै हो, तर यिनीहरूले चाहिँ
त्यो पेपरलाई ओपनली एभाइलेबल गराउँछन्। त्यो कसरी गराउँछन् भने म अथर भए पनि मैले अथर भएर मैले पेपर त्यसमा त्यो सब जर्नलमा सबमिट गरेँ भने मैले चाहिँ यो एपीसी पे गर्छु। यो एपीसी भनेको आर्टिकल प्रोसेसिङ चार्ज हो। यो आर्टिकल प्रोसेसिङ चार्ज जेनरली यो $500 हुन सक्छ है, त्योभन्दा बढी पनि हुन्छ। यो फी मैले पे गरिसकेपछि अब त्यो पेपरलाई चाहिँ त्यो जर्नलले चाहिँ हर कोहीलाई फ्रीमा एभाइलेबल गराउन सक्ने भयो। अब बिजनेस मोडल अलिकति चेन्ज भयो। अहिलेको बिजनेस मोडल ट्रेडिसनल बिजनेस मोडल के थियो भने एन्ड युजरसँग चाहिँ सब्सक्रिप्सन फी लिने अथवा एन्ड युजरसँग चाहिँ आर्टिकल डाउनलोड गरेको फी लिने मोडल थियो भने अब अहिलेको यो गोल्ड ओपन एक्सेसको बिजनेस मोडल चाहिँ के छ भने पब्लिसरले आफ्नो कस्टहरू त्यो इन्फ्रास्ट्रक्चर मेन्टेनदेखि लिएर सबै पेपरलाई सर्भ गर्ने र होस्ट गर्ने कस्टहरू चाहिँ कसरी लिन्छ भने आर्टिकल्स अथर्सहरूसँग चाहिँ सबमिसनको टाइममा अथरले पेपर सबमिट गर्दाको बखतमा चाहिँ आर्टिकल प्रोसेसिङ चार्जहरू लिन्छ। यो लिइसकेपछि चाहिँ अब के हुन्छ भने अथरसँग चाहिँ उसले लेखेको जुन रिसर्च पेपर हो त्यसको कपिराइट पनि अथरसँग रहन्छ इन जेनरल र अब त्यो पेपर चाहिँ हर कोहीलाई इन्टरनेटमा एक्सेस गर्दाखेरि चाहिँ त्यसको फुल टेक्स्ट चाहिँ हर कोहीलाई एक्सेसिबल हुन्छ। यो भयो गोल्ड ओपन एक्सेस है। अर्को प्रक्रिया हुन्छ ग्रीन ओपन एक्सेस। यो ग्रीन ओपन एक्सेस चाहिँ कसरी इम्प्लिमेन्ट हुन्छ भने जस्तो मैले कुनै पेपर लेखेँ, मैले ओपन एक्सेस होइन नन ओपन एक्सेस जर्नलमा मैले सबमिट गरेँ, तर त्यो नन ओपन एक्सेस जर्नलमा मैले सबमिट गर्दाखेरि के हुन्छ भने मैले सबमिट गरिसकेपछि उसले पब्लिसरले के गर्छ भने पब्लिसरले मैले सबमिट गरेको पेपरलाई चाहिँ नन ओपन एक्सेसमै राख्छ हैन, त्यो सब्सक्रिप्सन मोडलमै जान्छ। तर त्यसको अलावा चाहिँ मैले जुन पब्लिसरलाई सबमिट गरेँ त्यो पेपरलाई चाहिँ मैले अब इन्स्टिट्युसनल रिपोजिटरीमा राख्न सक्छु। जस्तो અહીં स्लाइड 2 मा हामीले दुईटा कुरा गरेको थियौँ नि। अब ग्रीन ओपन एक्सेस भनेको के भने मैले पेपर लेखेँ, मैले अनि कुनै पब्लिसरमा मैले त्यसलाई सबमिट गरेँ है, त्यो भयो पब्लिसरलाई गयो, त्यो सब्सक्रिप्सन मोडलमा गयो, ट्रेडिसनल मोडलमा गयो। तर त्यो सँगसँगै मैले त्यो पेपरलाई चाहिँ मैले आफ्नो इन्स्टिट्युसनको रिपोजिटरीमा चाहिँ सबमिट गर्न सक्छु, जसलाई भन्छ अथर्स कपी इन जेनरल है, सरसर्ती कुरा गर्दाखेरि। अब यो दुईटा अथर्स कपी र यो पब्लिसरलाई सबमिट भएको कपीमा के फरक हुन्छ भने अथर्स कपी युजुअली चाहिँ के हुन्छ भने बिफोर पियर रिभ्युइङ प्रोसेस, जस्तो मैले सुरुमा एउटा पेपर लेखेँ अनि त्यो पेपरलाई मैले अथर्स कपी मान्न सकेँ र त्यसपछि मैले त्यो पेपरलाई मैले यहाँ इन्स्टिट्युसनल रिपोजिटरीमा चाहिँ सबमिट गर्न सकेँ, किनभने त्यो बखतमा चाहिँ त्यो पेपरको ओनरसिप मैसँग छ, जर्नलले अथवा पब्लिसरले त्यसमाथि केही पनि सर्भिसहरू गरेको छैन, त्यो मेरो कपी हो हैन। त्यो हिसाबले चाहिँ मैले इन्स्टिट्युसनल रिपोजिटरीमा मैले त्यसलाई सबमिट गरेँ भने त्यो चाहिँ गोल्ड ओपन एक्सेस भयो। पब्लिसरकोमा गइसकेपछि त्यो पेपर पियर रिभ्यूमा जान्छ। पियर रिभ्यू जाँदाखेरि चाहिँ सल्लाह सुझाव कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरीलाई चाहिँ एड्रेस नगरिकन सल्लाह सुझावको चाहिँ प्रतिक्रिया नजनाइकन पब्लिसरले पब्लिस गर्दैन र त्यो फिडब्याकहरू त्यो एडिटहरू गर्ने क्रममा के हुन्छ त अथर्स कपीमा भन्दा यो पब्लिसरको रुटमा गएको भर्सनमा चाहिँ अलि विस्तृत हुन सक्छ, अलि करेक्टेड हुन सक्छ, अलि फरक हुन सक्छ हैन। एक हिसाबको चाहिँ सर्भिस जुन पब्लिसरले दियो एउटा त्यो भयो। अर्को चाहिँ पब्लिसरले यदाकदा हामीले सबमिट गरेको पेपरलाई अलि एट्र्याक्टिभ पनि बनाइदिन्छ, जस्तो फिगरहरूलाई अलिकति कलरफुल बनाइदिने अथवा त्यही फिगरलाई अलिकति राम्रो गराइदिने पनि देखाएको छु मैले कतिपय केसहरूमा। त्यो अर्को एस्पेक्ट भयो। र आई थिङ्क मोर इम्पोर्टेन्ट एस्पेक्ट के हो भने पब्लिसरहरूले चाहिँ अब यो विभिन्न ग्लोबल इन्डेक्सहरूमा चाहिँ तिनीहरूको राम्रो टाइअप हुन्छ, जस्तो गुगल स्कलरमा चाहिँ एल्सेभियर अथवा यिनी कमर्सियल पब्लिसरहरूमा पब्लिस गरेको पेपरहरूको चाहिँ सर्च इन्डेक्सिङ चाहिँ छिटो हुने होला, इन्स्टिट्युसनल रिपोजिटरीहरूको चाहिँ अलि ढिलो होला अथवा फरक म्यानरमा होला, ढिलो चाँडो भन्दा पनि विभिन्न रिपोजिटरीले आफ्नो मेकानिजम राखेको होला। त्यसमा गुगलले क्रल गरेर गुगलले इन्डेक्स गर्ने प्रक्रिया चाहिँ एल्सेभियरमा फरक होला, अरू इन्स्टिट्युसनल रिपोजिटरीमा अलि फरक होला हैन। यसले गर्दाखेरि के हुन्छ भने पब्लिसरले एडेड सर्भिस चाहिँ के दिएको हुन्छ भने पेपरको बेटर इन्डेक्सिङदेखि लिएर
अलि ठुलो के अरे भनौँ न अलि वाइडर कभरेज पनि हुनसक्छ, जस्तो एल्सेभियरमा पब्लिस भएको अथवा नेचर जर्नलमा अथवा ल्यान्डसेट जर्नलमा पब्लिस भएको पेपरहरूको चाहिँ अलिक ग्लोबल अडियन्स होला होइन, उसको एप्रोच चाहिँ अथवा कभरेज चाहिँ अलिक धेरै होला। यस किसिमले यो लगायत अरू सटल फिचरहरू पनि छन् जुन चाहिँ कमर्सियल पब्लिसर भर्सनहरूमा चाहिँ यो अथर्स भर्सनभन्दा फरक हुनसक्छ। एनिवे यो ग्रिन ओपन एक्सेस भनेको चाहिँ अथर्स भर्सनलाई चाहिँ इन्स्टिट्युसनल रिपोजिटरीमा राख्ने एउटा प्रक्रिया छ। त्यो भयो जेनरली त्यो हुन्छ। अर्को त्यो गरिसकेपछि चाहिँ एम्बार्गो पिरियड भन्छ, जस्तो ग्रिन ओपन एक्सेस अन्तर्गत आफूले राखेको आफूले आफ्नो इन्स्टिट्युसनल रिपोजिटरीमा राख्न चाहिँ केही समय कुर्नुपर्ने हुन्छ, किनभने कुर्नुपर्ने हुनसक्छ, किनभने कमर्सियल पब्लिसरले चाहिँ 6 महिना नभइकन चाहिँ मेरो जर्नलमा पब्लिस भएको पेपरलाई अथरले आफ्नो इन्स्टिट्युसनल रिपोजिटरीमा राख्न पाउँदैन है भन्ने कन्डिसन पनि हुनसक्छ। त्यस्तोलाई भन्छ एम्बार्गो पिरियड। यसले गर्दा चाहिँ यता कता के हुन्छ भने ग्रिन ओपन एक्सेस मार्फत आएको पेपरहरू चाहिँ पब्लिसर को जर्नलमा इन्डेक्स भएको समयभन्दा 6-7 महिना अथवा 1 वर्ष ढिलो पनि हुनसक्छ है। यसरी चाहिँ दुईटैका आफ्ना राम्रा नराम्रा पक्ष विपक्षहरू दुईटै छन्। फाइनली अर्को अप्सन चाहिँ प्रिप्रिन्टको एकदमै चलन छ अहिले। यो प्रिप्रिन्ट भनेको चाहिँ के हुन्छ भने अब यसमा अब एक्ज्याक्टली चाहिँ भन्नुभन्दा पनि सरसर्ती भन्दाखेरि यो के हो भने तपाईँ अहिले भर्खरै पेपर लेख्नुभयो, अहिले भर्खरै त्यसलाई पब्लिस गर्न चाहनुहुन्छ होइन। यो पब्लिसरको मोडमा जाँदाखेरि के हुन्छ भने यो पियर रिभ्यूको प्रोसेस, सबमिसन प्रोसेस, एक्सेप्टेन्सको प्रोसेसले गर्दाखेरि नर्मली चाहिँ पेपर पब्लिस भएको 3 महिनादेखि 6 महिना चाहिँ लाग्न सक्छ पेपर तपाईँले सबमिट गरे पश्चात पेपरलाई एक्चुअली चाहिँ आउटपुटको रूपमा पब्लिसरले पब्लिस गर्नको लागि। अब प्रिप्रिन्टमा के हुन्छ भने जस्तो आर्काइभहरू चाहिँ यसको गुड एक्जाम्पल हो। प्रिप्रिन्टमा तपाईँले आफ्नो लेख लेख्नुभयो, त्यो तपाईँले लेख तपाईँलाई आज ठिक लाग्यो भने आजै तपाईँले सबमिट गर्नुभयो, अब त्यो आर्टिकल चाहिँ आजैबाट चाहिँ आर्काइभमा एभाइलेबल छ। युजुअली चाहिँ प्रिप्रिन्टमा के हुँदैन, त्यस कारणले गर्दाखेरि पियर रिभ्यू प्रोसेस हुँदैन, किनभने त्यो प्रिप्रिन्टको उद्देश्य नै के हो भने छिटोभन्दा छिटो आउटपुटहरू डेलिभर हुन सकोस्, पब्लिस हुन सकोस् भन्ने हो। अब जेनरली चाहिँ के छ भने यो कति बेला हेल्पफुल हुन्छ भन्नुहोस्, यदि कसैले त्यस्तो इन्ट्रेस्ट राख्नुहुन्छ भने। जस्तो अहिले कोभिड-19 को बारेमा रिसर्च चाहिँ एकदमै छिटो गतिमा र एकदमै छोटो समयमा चाहिँ धेरै रिसर्च भएको देखिएको छ होइन। अब त्यसरी रिसर्च भएर आउटपुट आएपछि अथरलाई पब्लिस गर्न ट्रेडिसनल मोडमा अथवा जर्नल मोडमा जानु पर्यो भने 3 देखि 6 महिना लाग्न सक्छ, जुन चाहिँ अहिलेको लागि एक्सेप्टेबल छैन। हामीलाई त जति सक्दो छिटो कोभिड-19 को इन्फर्मेसन सेयर गर्नु छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ के भएको छ भने यो प्रिप्रिन्टहरूमा आर्काइभहरूमा चाहिँ कोभिडको आर्टिकलहरू धेरै देख्न सक्नुहुन्छ तपाईँले, कम्पेयर टु एल्सेभियर अथवा अरू कुनै स्प्रिङ्गरको जर्नलहरूमा भन्दा प्रिप्रिन्टको कलेक्सनहरूमा चाहिँ तपाईँले कोभिड-19 को रिसर्चहरू छिटो देख्न सक्नुहुन्छ है। अब त्यस कारणले प्रिप्रिन्टको पनि आफ्नै इम्पोर्टेन्स छ र आफ्नै फाइदाहरू पनि छ, जुन चाहिँ भनौँ न अरू यो दुईटासँग डिफ्रेन्सिएट गर्न सकिन्छ। यसरी चाहिँ हामीले विभिन्न तरिकाबाट ओपन एक्सेस कसरी गराउन सकिने, प्रिप्रिन्टमा पब्लिस भएको पेपरहरू पनि ओपन एक्सेसमै पर्छ है। अब यसरी चाहिँ हामीले विभिन्न तरिकाहरू देख्यौँ जसले चाहिँ ओपन एक्सेस गराउँछ। अब यो धेरै व्यापक छ यो फिल्ड। मैले एकदमै तपाईँहरूलाई यो टपिक इन्ट्रोड्युस गरिसकेपछि आफै पनि फलो गर्नु होला भन्ने किसिमले धेरै टपिकहरू यहाँ मेन्सन गरेको छु। फाइनल्ली चाहिँ यो एउटा एस्पेक्टमा म कुरा गर्न चाहन्छु, त्यसपछि चाहिँ टेक्निकल स्टफमा जाउँला। ओपन एक्सेस डिस्कभरी टुल्स भनेर छ। ओपन एक्सेस डिस्कभरी टुल भनेको के भने तपाईँको पेपर ओपन एक्सेस त छ, सायद प्रिप्रिन्टमा राख्नुभयो होला, सायद गोल्ड ओपन एक्सेस होला, सायद ग्रिन ओपन एक्सेस होला, तर तपाईँका पेपरहरू विभिन्न रिपोजिटरीमा विभिन्न ठाउँमा छन् होइन। जस्तो म चाहिँ रिसर्चर हो, म चाहिँ मेटेरियल साइन्समा म रिसर्चर हो र मैले न्यानो टेक्नोलोजी सम्बन्धी केही कुरा सर्च गर्न चाहेँ भने गुगल स्कलरले मलाई के दिन सक्छ भन्दाखेरि पेपरहरूको यो टपिकमा पेपरहरू पब्लिस भएको छ भन्ने दिन सक्छ, तर एक्चुअली चाहिँ पिडिएफ उसले दिन सक्दैन। त्यही भएर फरक किसिमको सर्भिस के छ भने जस्तो अनपेवाल भनेर छ, अनि सँगसँगै कोड डिस्कभरी भनेर छ। यो चाहिँ कोर टिम अन्तर्गत नै बनेको प्रोडक्ट हो जो चाहिँ ओपन एक्सेस डिस्कभरीको लागि युज हुन्छ र यसमा मेरो अलिकति संलग्नता पनि छ।
यिनीहरूले चाहिँ के गर्छ भने विभिन्न रिपोजिटरीहरू क्रल गरेर तिनमा भएका ओपन एक्सेस पेपरहरूको PDF अथवा लिङ्कहरू चाहिँ पत्ता लगाउँछ। जस्तो कोड डिस्कभरीको बारेमा मसँग अर्को स्लाइड पनि थियो, यहाँ अलि तल पाउँछ। जस्तो एक्जाम्पल हेरौँ है त, कोड डिस्कभरीको एक्जाम्पल यहाँ अलि पछाडि परेछ यसलाई। कोड डिस्कभरीले कसरी काम गर्छ भन्ने कुराको अहिले एकछिनमा स्लाइड फर्दर डाउन आउँछ। तर एक्जाम्पल यहाँ हेरौँ भने जस्तो यो पेपर छ, यो पेपर एल्सेभियरमा पब्लिस भएको पेपर हो, साइन्स डिरेक्ट नाम गरेको जर्नलमा पब्लिस भएको पेपर हो। यदि यो पेपर तपाईँहरूले एक्सेस गर्न चाहनुभयो, डाउनलोड गर्न खोज्नुभयो भने तपाईँहरूले यहाँ फी तिर्नुपर्छ है। जस्तै यसको फी चाहिँ कति रहेछ भने $27.95 रहेछ। तर यसको अलावा जस्तो यो ओपन एक्सेस डिस्कभरी टुल जस्तो कोर डिस्कभरी टुल जुन चाहिँ यहाँ मैले ब्राउजर एक्सटेन्सनको रूपमा इन्स्टल गरेको छु, यो जुन लोगो देख्नुहुन्छ तपाईँले यहाँ, यो चाहिँ कोर ओपन एक्सेस डिस्कभरी टुल हो। यो डिस्कभरी टुलले के गर्यो भने, यो ब्राउजर एक्सटेन्सन छ यहाँ, यसले के गर्यो भने यो पेपर कहीँ कतै ओपन एक्सेस छ कि भनेर खोज्छ हैन। यो केसमा चाहिँ ओपन एक्सेस पेपर पत्ता लगायो र यसले चाहिँ हामीलाई फ्री फुल टेक्स्ट फाउन्ड भनेर यहाँ इन्फर्मेसन दिएको छ। यसलाई क्लिक गर्यो भने यसले हामीलाई लान्छ आर्काइभमा है। अब यहाँ चाहिँ हामीले के देखियो भने अहिले भर्खरै डिस्कस गरेको केस देखियो, कुनै एउटा पेपर चाहिँ कमर्सियल पब्लिसरको बिहाइन्ड द पेवाल छ र त्यही पेपर चाहिँ यो पर्टिकुलर एक्जाम्पलको लागि चाहिँ प्रिप्रिन्टमा पनि एभाइलेबल रहेछ भने, यस्तो ओपन एक्सेस डिस्कभरी टुलहरूले के गर्छ भने तपाईँले सर्च गरेको पेपरहरूलाई चाहिँ त्यस्तो ओपन एक्सेस जहाँबाट चाहिँ तपाईँले सजिलै जस्तो PDF डाउनलोड गर्न सक्नुहुन्छ यहाँ है। अब અહીં एक्सेस गर्न नसकेको पेपर चाहिँ अहिले तपाईँले एक्सेस गर्न सक्नुभयो है। ओभरअल आइडिया यही नै हो। यिनीहरूले चाहिँ सबै रिपोजिटरीहरू चाहिँ स्क्यान गरेर त्यसरी चाहिँ पेपर एभाइलेबिलिटीहरू के छ कसो छ भनेर तपाईँलाई अटोमेटिकली डिटेक्ट गर्छ र तपाईँहरू त्यसको युज गर्न सक्नुहुन्छ। ओके, विभिन्न टुलहरू छ। मैले तपाईँलाई कोड डिस्कभरीको एउटा एक्जाम्पल देखाएँ। अब समाचारमा इन द न्युज है, अहिले रिसेन्टली मैले अघि भनिहालेँ यो कोभिड-19 को बारेमा आर्टिकलहरू चाहिँ निकै निस्किया छ अहिले र यी आर्टिकलहरू चाहिँ प्रिप्रिन्टको रूपमा भइसकेपछि यिनीहरू ओपन एक्सेस भयो। सँगसँगै एउटा केगलमा एउटा कम्पिटिसन पनि आएको थियो जुन चाहिँ यस्तै ओपनली एक्सेसिबल कोभिड-19 पेपरहरूलाई बटुलेर त्यसबाट चाहिँ के इन्फर्मेसन निकाल्न सकिन्छ भनेर त्यो केगलमा एउटा कम्पिटिसन छ जुन चाहिँ सायद अहिले पनि रनिङ नै छ होला। र विभिन्न अर्गनाइजेसनहरूले, विभिन्न रिसर्च इन्स्टिट्युसनहरूले चाहिँ ओपन एक्सेस प्र्याक्टिस गर्नको लागि चाहिँ अब हामीहरू चाहिँ यो सब्सक्रिप्सन बेस्ड जर्नलबाट मुभ भएर ओपन एक्सेसतिर जानुपर्छ भन्ने कुराको तिनीहरूले रिकग्निसन पनि गरेको छ। हालसालैको एउटा न्युज के थियो भने MIT ले चाहिँ एल्सेभियरको जुन हामी कमर्सियल पब्लिसरमा हेऱ्यौँ त्यसको सब्सक्रिप्सन चाहिँ क्यान्सल गरेछ रिसेन्टली। त्यो गर्नुको मतलब चाहिँ अब उनीहरूले चाहिँ ओपन एक्सेस आर्टिकललाई प्रमोट गर्ने, इन द सेन्स उनीहरूले पब्लिस गर्ने पेपरहरू पनि ओपन एक्सेस बनाउने, प्लस उनीहरू पनि अब ओपन एक्सेस चाहिँ युज गरेर आफ्नो रिसर्च गर्न सकिन्छ भन्नेमा कन्फिडेन्ट भएको हुनुपर्छ है। यसरी चाहिँ सब्सक्रिप्सन बेस्ड जर्नलबाट ओपन एक्सेस पब्लिकेसनतिर चाहिँ बढ्दो ट्रेन्ड चाहिँ देखिन्छ। अब मैले यो ब्याकग्राउन्डको कुराहरू गरेँ, के हो भन्ने कुरा गरेँ। अब एक्चुअली चाहिँ मेजर गरौँ ओपन एक्सेस। मेजर इन द सेन्स कति पेपर ओपन एक्सेस छन् त हैन, पब्लिस्ड जर्नलमा पब्लिस्ड पेपरहरूमध्ये कति % पेपरहरू चाहिँ ओपन एक्सेस छन् भन्ने कुराको एउटा क्वान्टिटेटिभ एनालाइसिस गरौँ। मैले केही काम गरेको छु यसमा। मैले गरेकै कामको तपाईँहरूलाई मैले रिजल्टहरू प्रस्तुत गर्छु र यहाँ चाहिँ मैले त्यो कसरी गर्न सकिन्छ भन्ने एउटा रोड म्याप मात्रै देखाउन खोजेको हो। यसको डिटेलमा चाहिँ फर्दर फलोअप गर्न चाहनुहुन्छ भने इमेल गर्नु होला। एनीवे, लेट्स बिगिन द प्रोसेस हैन। हामी कसरी चाहिँ ओपन एक्सेस मेजर गर्न सक्छौँ? सबभन्दा पहिले हामीलाई डेटा हुनु पर्यो। डेटा कलेक्ट गर्नलाई चाहिँ हामीलाई कति पेपरहरू पब्लिस भएको छन् त्यो पत्ता लगाउनु पर्यो र ती पेपरहरू चाहिँ पब्लिस भएका पेपरहरूमध्ये कति चाहिँ ओपन एक्सेस छन् त्यो डिटरमाइन गर्नु पर्यो। मैले दुईटा सर्भिसहरू युज गरेको छु। फर्स्ट हो माइक्रोसफ्ट एकाडेमिक ग्राफ
जुन अगाडि मैले मेन्सन गरेँ यसबाट चाहिँ मैले कुल जति पनि पेपरहरू पब्लिस भए ती पेपरहरू को इन्फर्मेसन निकाल्न सक्छु र सेकेन्डमा चाहिँ मैले कोर डिस्कभरी युज गरेको छु जसले चाहिँ गिभन अ पेपर त्यो पेपर ओपन एक्सेस छ कि छैन भन्ने मलाई इन्फर्मेसन दिन्छ है र यति दुईटा भइसकेपछि मैले चाहिँ क्वान्टिटेटिभली चाहिँ ओपन एक्सेस मेजर गर्न सक्छु मैले दुईटा डाइमेन्सनमा मेजर गर्नेछु एउटा चाहिँ कन्ट्री पछि जस्तो यो स्याम्पलमा मैले 8वटा कन्ट्रीहरू लिएको छु त्यो 8वटा कन्ट्रीमा चाहिँ ओपन एक्सेसको ग्रोथ कस्तो छ त हैन कति पर्सेन्ट पेपर चाहिँ ओपन एक्सेस छन् त्यो देशबाट पब्लिस भएका पेपर र विभिन्न अवधिमा 2007 देखि 2017 को अवधिमा चाहिँ उनीहरूको ओपन एक्सेसको रुट कस्तो छ त ग्रोथको प्याटर्न कस्तो छ एउटा त्यो हेर्छु अनि अर्को चाहिँ सायद यो धेरै डिटेल होला यो प्रेजेन्टेसनको लागि मैले फलोअप लिङ्क राखेको छु तर अर्को चाहिँ म के गर्छु भने त्यो ती कन्ट्रीहरूमा चाहिँ स्याम्पल युनिभर्सिटीहरू लिन्छु जुन चाहिँ त्यो कन्ट्रीहरूका रिप्रेजेन्टेटिभ हुन् र ती रिप्रेजेन्टेटिभ युनिभर्सिटीहरू चाहिँ कसरी ओपन एक्सेसमा चाहिँ को कतिमा ऱ्याङ्क गर्छ त हैन हाइली रिसर्च गर्ने इन्स्टिट्युसनहरू भन्दा लो रिसर्च प्र्याक्टिस भएका इन्स्टिट्युसनहरूमा ओपन एक्सेसको प्र्याक्टिस कस्तो छ त हैन त्यहाँ पब्लिस भएका पेपरहरूमध्ये कति पर्सेन्ट चाहिँ ओपन एक्सेस छन् कति चाहिँ छैनन् भन्ने कुराको एनालाइसिस गर्छु सुरु गरौँ एमएजी माइक्रोसफ्ट एकाडेमिक ग्राफ चाहिँ बिग डेटा अफ साइन्टिफिक पब्लिकेसन रेकर्ड्स हो अनि मैले बताए जस्तै पेपरहरूको कलेक्सन छ यो चाहिँ बिग डेटाको स्किममा अर्गनाइज भएको छ यो माइक्रोसफ्ट एजुर प्लेटफर्म भन्छ माइक्रोसफ्ट एजुर प्लेटफर्ममा यो डेटा एभाइलेबल छ इट्स फ्री टु डाउनलोड एन्ड युज हैन अब यसको कहाँ कसरी गर्न सकिन्छ भन्ने कुरा म अहिले भन्दिनँ तपाईँहरू गेट इन टच इफ यु आर इन्ट्रेस्टेड तर इट्स फ्री टु डाउनलोड एन्ड युज तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ यसको यो डेटाबेस कस्तो देखिन्छ भने यसको स्किममा हेरौँ यो स्किममा हेर्नु हो भने तपाईँले यो डेटाबेस ओभरअल कसरी अर्गनाइज भएको छ भनेर हेर्न सक्नुहुन्छ जस्तो यो मध्ये धेरैवटा टेबलहरू छ एसक्यूएल यदि तपाईँहरू फेमिलियर हुनुहुन्छ भने मोरलेस लुक सिमिलर इट्स डिफ्रेन्ट हाई टेक्नोलोजी हुन्छ बिग डेटाको तर एसक्यूएल क्वेरी जस्तै सिमिलर क्वेरीहरू हुन्छ अनि डेटामा टेबलहरू अर्गनाइजेसन हेर्न सक्नुहुन्छ जस्तो यो प्राइमेरी की भयो पेपरको लागि पेपर आइडी भनेको यो एमएजीले युज गर्ने पेपर आइडी भयो यहाँ विभिन्न इन्फर्मेसन छ जस्तो कुन इयरमा कुन सालमा त्यो पेपर पब्लिस भएको थियो त्यो पेपरको टाइटल के थियो हैन अनि त्यो पेपरको डिओआई भनेको यो ग्लोबल्ली चाहिँ पेपरहरूलाई रिकग्नाइज गर्ने एउटा स्किम छ जसलाई भन्छ डिओआई त्यो डिओआई चाहिँ हरेक पेपर पछि युनिक हुन्छ र त्यो भइसकेपछि तपाईँले जुनसुकै पेपरलाई पनि डिओआईले रिफर गर्नुभयो भने चाहे जुनसुकै प्लेटफर्ममा चाहे माइक्रोसफ्ट एकाडेमिक ग्राफमा होस् चाहे अरू कुनै गुगल स्कलर ग्राफमा होस् त्यो डिओआई भइसकेपछि चाहिँ त्यो पेपर युनिकली आइडेन्टिफाई हुन्छ पेपर आइडी भनेको चाहिँ एमएजीले इन्टरनल्ली त्यो पेपरलाई रिप्रेजेन्ट गर्न युज गरेको आफ्नो आइडी हो त्यस्तै अरू इन्फर्मेसनहरू छ जस्तो साइटेसन काउन्ट भनेको त्यो पेपर कति त्यो पेपरलाई कति अरू पेपरहरूले साइट गरे रिफरेन्स काउन्ट भनेको त्यो पेपरले कति अरू पेपरहरूलाई रिफरेन्स गरेको छ आफ्नो पब्लिकेसनमा यो विभिन्न इन्फर्मेसनहरू छ यहाँ अथर सम्बन्धी पनि त्यस्तै टेबल छ अनि पेपरलाई अथरसँग लिङ्क गरेको टेबल छ जसले चाहिँ कुन पेपरको लागि कुन अथर हो यो पेपर आइडीको लागि कुन अथर आइडी हो भन्ने इन्फर्मेसन राख्छ यो अथर आइडीको तपाईँले यहाँ फलो गरेर हेर्न सक्नुहुन्छ अथर आइडी भित्र अथरको नेम अथरको अफिलिएसन है अफिलिएसन आइडी त्यसै गरी अथरको अफिलिएसन आइडी भइसकेपछि तपाईँ अफिलिएसन टेबलमा अफिलिएसन आइडी हेरिसकेपछि त्यो अथर चाहिँ कुन युनिभर्सिटीमा काम गर्छ अथवा कुन इन्स्टिट्युसनमा छ भन्ने हेर्न सक्नुहुन्छ एनिवे यो लिङ्क स्लाइडमा छ तपाईँ हेर्न सक्नुहुन्छ अब म चाहिँ पाइस्पार्क भनेको चाहिँ बिग डेटा प्रोसेस गर्ने प्रोसेसिङमा युज हुने एउटा प्लेटफर्म हो स्पार्क भन्ने तपाईँले सुन्नुभएको छ होला जेनरली र त्यसको चाहिँ विभिन्न फ्लेभरहरू छ स्काला र पाइथन फ्लेभरहरू छ म चाहिँ पाइथनमा काम गर्ने भएको भएर पाइस्पार्कमा मेरो काम हुन्छ म तपाईँलाई चाहिँ जेनरली के देखाउँछु भने पाइस्पार्कमा कस्तो कस्तो कमान्ड युज गरेर कस्तो कस्तो आउटपुट आउन सक्छ भन्ने एउटा सानो डेमो देखाउँछु फर्स्टमा एकैछिन केही बेर वेट गर्नुहोस्
एकैछिन म यो टर्मिनल रेडी बनाउँदैछु पाइसर्कलाई। देखिन्छ सर। अब म यो कमान्डहरु केही यहाँ मैले सेभ गरेर राखेको छु। म जस्तै यसलाई एक्जिक्युट गर्छु, एक्सप्लेन पनि गर्दै जान्छु। सबभन्दा पहिले मेरो जुन माइक्रोसफ्ट एकाडेमिक ग्राफ छ त्यसलाई मैले एकाडेमिक ग्राफ नामले रिफर गरेको छु। त्यसलाई मैले एउटा भेरिएबलमा सेभ गरेँ डीबी नेम भनेर। अब म यहाँ चाहिँ पेपर अनि जुन हामीले पेपर्स भन्ने टेबल देख्यौं, त्यो पेपर अहिले हामीले पेपर्स भन्ने टेबल देख्यौं माइक्रोसफ्ट एकाडेमिक ग्राफ भित्र। त्यो टेबललाई चाहिँ डेटा फ्रेमको रूपमा लोड गर्न मिल्छ स्पार्क युज गरेर है। त्यसलाई मैले यहाँ गरिसकेपछि अब मेरो पेपर्स डीएफ मा चाहिँ त्यो पेपर टेबल लोड भयो। त्यसमा अब हामीले टोटल पेपरहरु कति छन् त भनेर हेर्न सक्छौं। जस्तो यहाँ मैले काउन्ट गरे भने अब यो चाहिँ म्याप रिड्युस अपरेसन हुन्छ। तपाईहरुले सरस्वती बुझ्दाखेरि यति धेरै टास्कहरु थियो, त्यो मध्ये यति टास्क कम्प्लिट भयो, अब यति टास्क बाँकी छ भन्ने बुझिन्छ। जस्तो यहाँ चाहिँ 457 टास्क मध्ये 456 र अहिले पुरै टास्क सकियो। यो म्याप रिड्युस भयो। लगभग यहाँ चाहिँ 20 कति भयो यो 218 मिलियन पेपरहरु रहेछ इन टोटल। यो कुनै एउटा स्न्यापशटको अवस्था हो। जस्तो अब पेपरहरु सम्बन्धी केही डिटेल हेर्न मन लाग्यो भने जस्तो मैले टप 7 पेपरहरु को डिटेल हेर्न खोजिरहेको छु। अनि तपाईले हेर्नुभएको स्किमा अन्तर्गत नै पेपर आईडी देखिन्छ। अनि पेपरको यहाँ चाहिँ अरु इन्फर्मेसन के छ जस्तो पेपरको टाइटलहरु छ है। यसलाई मैले अलिकति यहाँ अलि डिटेलमा देखाउँछु। जस्तो त्यो मध्ये यो धेरै फिल्डहरु भयो, यहाँ अलि क्लटर भयो यो स्क्रिन। मलाई चाहिने फिल्डहरु मात्र हेर्नु पर्यो भने म पेपर आईडी, डीओआई, इयर र पेपर टाइटल हेर्न खोजिरहेको छु है। त्यो चाहिँ मैले सेभ गरेँ पेपर्स डीएफ मै मैले ओभरराइड गरेँ त्यो भेरिएबललाई। अब त्यो पेपरलाई अब मैले यहाँ चाहिँ यो टेबलमा चाहिँ यो डिस्प्लेमा चाहिँ पेपर आईडी, डीओआई र पेपर टाइटल मात्र रिट्रिभ गरेँ इयर सहित। जस्तो यो पेपर आईडी को लागि डीओआई यो रहेछ, अनि 2017 मा पब्लिश भएको पेपर रहेछ, अनि त्यसको टाइटल चाहिँ यो रहेछ है। यसरी चाहिँ माइक्रोसफ्ट एकाडेमिक ग्राफमा चाहिँ इन्फर्मेसन स्टोर भएको छ। अब म चाहिँ के गर्न चाहन्छु भने 2007 देखि 2017 सम्म पब्लिश भएको पेपरहरुमा मात्रै इन्ट्रेस्टेड छु म। त्यो गर्नलाई मैले फिल्टर कमान्ड युज गर्छु। अब फेरि अघि जस्तै काउन्ट गर्न सक्छौं। अब यो चाहिँ 2007 देखि 2017 सम्म पब्लिश भएको पेपरहरु। फेरि पनि म्याप रिड्युसको काम छ त्यहाँ। इन द मिन टाइम म यो कपी गर्छु। अब हेर्नुभयो भने अबको कलेक्सनमा चाहिँ 2000 जस्तो अघि यहाँ के थियो 2017 मा भएको पेपर थियो भने अब हामीले के भन्यौ लेस ग्रेटर देन 2007 एन्ड लेस देन 2017 भएको हुनाले अब 2012 यो सेकेन्ड रेकर्ड देखि चाहिँ सुरु भयो। यसरी चाहिँ बेसिक अपरेसन गर्न सक्छौं हामी पाइस्पार्क फ्रेमवर्कमा। अब अलिकति इन्ट्रेस्टिङ गराउनको लागि म थप केही एक्जाम्पल प्रस्तुत गर्छु। हामीसँग पेपरहरु टोटल पेपरहरुको इन्फर्मेसन हामीले सेभ गर्यौं, भेरिएबलमा राख्यौं। अब यो चाहिँ पेपर अफिलिएसन टेबल जुन चाहिँ कुन पेपर कुन युनिभर्सिटीबाट पब्लिश भएको भन्ने इन्फर्मेसन छ। त्यसलाई शो गर्न सक्यो, डिस्प्ले गर्न सक्यो। तर म चाहिँ यहाँनिर लेट्स से हामी चाहिँ काठमाडौँ युनिभर्सिटीबाट पब्लिश भएको पेपरहरु के छ भनेर हेर्न चाहन्छौं भने समथिङ वेन्ट रङ। यो कमान्डले कहिलेकाहीँ कपी पेस्ट गर्दाखेरि हैन। अब काठमाडौँ युनिभर्सिटीबाट पब्लिश भएको पेपरहरु चाहिँ मसँग यो भेरिएबलमा छ। यो भेरिएबलमा अब कतिवटा पेपर रहेछ त 2007 देखि 17 सम्म केयुबाट पब्लिश भएको, अनि यो पर्टिकुलर डेटाबेसमा स्टोर भएको भनेर हेर्नु पर्यो भने
304 वटा मात्रै रहेछ। यो अब 2007 देखि 17 मा भएको र यो मैले लिएको डेटाबेसको स्न्यापसट अन्तर्गत केयुबाट पब्लिस भएको पेपरहरुको 304 वटा पेपरहरुको रेकर्ड रहेछ। अब यो युके युएसए अथवा भनौँ अरु देशहरुको कभरेज अलि धेरै छ भने हाम्रो नेपालतिरको अलि कभरेज कम पनि होला। यसरी चाहिँ हामी इन्फर्मेसन रिट्राइभ गर्न सक्छौँ। फाइनल्ली म चाहिँ यहाँ के देखाउँछु भने हामीसँग यहाँ केयुबाट पब्लिस भएको पेपरको आइडी यो भयो। अब अघिको पेपर टेबल र यो टेबल र यसको चाहिँ इनर जोइन गर्यो भने हामी के गर्न सक्छौँ पत्ता लगाउन सक्छौँ भने केयुबाट पब्लिस भएको यो पेपरको टाइटल के हो, कति टाइटल के हो र अरु हाम्रो यहाँ के थियो फिल्डहरु डिओआई के हो भन्ने कुरा पत्ता लगाउन सक्छौँ। जस्तो कमान्ड अब यहाँ चाहिँ मैले जोइन गरेँ दुईटा टेबलहरुलाई। यो एसक्यूएल को जोइन जस्तै देखिन्छ। फिल्ड चाहिँ अब इनर जोइन गर्ने फिल्ड चाहिँ पेपर आइडी भयो। अब म यहाँ के प्रिन्ट गर्छु। यहाँ हामीले हेर्न सक्छौँ डिओआई यो भएको पेपरको टाइटल यो रहेछ। 2014 मा पब्लिस भएको रहेछ र केयुबाट आएको रहेछ है। यसरी चाहिँ विभिन्न टेबलहरु बिग डेटाको टेबलहरु युज गरेर पाइस्पार्क अन्तर्गत चाहिँ हामीले चाहेको इन्फर्मेसन रिट्राइभ गर्न सक्छौँ विभिन्न जोइन अपरेसनहरु युज गरेर। अघि हामीले यहाँ जस्तो जस्तो ल्याटिट्युड लङ्गिट्युडको इन्फर्मेसन पनि छ। जस्तो हामीलाई कुनै देशमा भएको सबै युनिभर्सिटीको पेपरहरु निकाल्न मन लाग्यो भने त्यो अफिलिएसन टेबलमा मिल्दो ल्याटिट्युड र लङ्गिट्युड इनपुटहरु युज गर्यो भने हामीले त्यो देशमा पब्लिस भएको सबै पेपरहरु पनि रिट्रिभ गर्न सक्छौँ है। अब यो विभिन्न पोसिबिलिटीहरु छ। म यहाँ अब त्यसमा सबै त अहिले सम्भव भएन। जस आइडिया चाहिँ यही नै हो। एनीवे यस्तै प्रक्रिया अन्तर्गत चाहिँ मैले के गरेँ भने 8 वटा विभिन्न देशहरुको टोटल पेपरहरु चाहिँ एक्सट्र्याक्ट गरेँ है। त्यसले गर्दा चाहिँ मसँग 400 विभिन्न युनिभर्सिटीहरु चाहिँ फेला पर्यो। अब यो युनिभर्सिटीहरु चाहिँ 400 युनिभर्सिटी भन्दा धेरै नै छन् 8 वटा देशमा। तर एउटा टाइम्स हायर एजुकेसन र्याङ्किङ भन्ने छ। त्यसमा भएको युनिभर्सिटीहरुको र एमएजी मा भएको युनिभर्सिटीहरुको इन्टरसेक्सन अन्तर्गत आएको हो। एनीवे 8 वटा देशको 400 वटा युनिभर्सिटीको डेटा पेपर पब्लिकेसन 2007 देखि 17 को पिरियडमा भएको पेपरहरु बटुल्दाखेरि मसँग नियरली 7 मिलियन पेपरहरु चाहिँ मेरो एनालाइसिसको डेटामा पर्यो। र अब म तिनीहरुको चाहिँ हरेक पेपरहरुलाई कोड डिस्कभरी युज गरेर जुन चाहिँ मैले तपाईलाई यो एक्जाम्पल देखाएँ है। यो कोरको यो एपीआई को रूपमा एभाइलेबल छ यो सर्भिस। तपाईहरुलाई इन्ट्रेस्ट लाग्छ भने सम्पर्क राख्नु होला। एनीवे कोड डिस्कभरी युज गरेर मैले हरेक ती पेपरहरु मध्ये ती पेपरहरु चाहिँ ओपन एक्सेस छन् कि छैनन् भन्ने इन्फर्मेसन मैले रिट्रिभ गरेँ र यसरी मसँग पेपरको इन्फर्मेसन भयो र ओपन एक्सेसको इन्फर्मेसन भइसकेपछि अब म चाहिँ के गर्न सक्छु भने मेरो स्टडी गर्न सक्छु कुन देशमा कति ओपन एक्सेस पेपरहरु पब्लिस हुन्छन् भन्ने। कोड डिस्कभरी युज गर्नुको केही कारणहरु छन्। अब यो लिंक तपाईले फलो गर्नुभयो भने त्यसमा डिटेलमा पढ्न सक्नुहुन्छ। तर हाम्रो स्टडीमा चाहिँ अरु ओपन एक्सेस डिस्कभरी गर्ने टुलहरु भन्दा कोड डिस्कभरी टुलले चाहिँ बेटर परफर्मेन्स इन टर्म्स अफ कभरेज र प्रिसिजन को कन्सर्नमा चाहिँ बेटर परफर्मेन्स दिएको भन्ने हाम्रो एनालाइसिस छ। र त्यही अन्तर्गत चाहिँ हामीले कोड डिस्कभरी युज गर्यौं, अर्को कुनै सर्भिस युज गरेनौं। अनि कुनै के अरे लिंकहरु फेला पर्यो भने त्यो पेपर चाहिँ ओपन एक्सेस डिटरमाइन गर्न सक्यो। यदि कुनै लिंक फेला परेन भने त्यो पेपर चाहिँ
अननोन अथवा नन ओपन एक्सेस भनियो। त्यस्ता अननोन पेपरहरू चाहिँ ओपन एक्सेस हुन पनि सक्छन्, तर हामीलाई चाहिँ थाहा भएन है। जस हाम्रो स्टडीमा यदि हामीले ओपन एक्सेस भनेर क्लेम गर्यो भने फुल त्यस्तो लिङ्क फुल टेक्स्ट आर्टिकलको लिङ्क भेटिएका मात्रै हामीले इन्क्लुड गर्यौँ। अब यो रिजल्टमा यो पेजमा चाहिँ मैले दुईटा रिजल्ट राखेको छु। लेफ्टमा हेर्नुभयो भने यो ग्राफ चाहिँ के हो भने विभिन्न देशमा कति अलि जुम गर्न मिल्छ होला। विभिन्न देशमा यो ग्राफ चाहिँ यो ग्राफले के देखाउँछ भने विभिन्न देश जुन 8 वटा देशहरू थियो हाम्रो स्टडीमा, त्यो देशहरूमा चाहिँ पब्लिस भएका पेपरहरूमध्ये कति पेपरहरू चाहिँ ओपन एक्सेस छन् त। जस्तो इन्डियामा चाहिँ पब्लिस भएका सम्पूर्ण पेपरहरूमध्ये लगभग 11% पेपरहरू चाहिँ ओपन एक्सेस रहेछन् है। अनि युकेमा चाहिँ सबभन्दा यो ग्राफले के देखाउँछ भने सबभन्दा धेरै ओपन एक्सेस प्र्याक्टिस हुने कन्ट्रीमा चाहिँ युके पर्दो रहेछ, जसको चाहिँ लगभग 27% पेपरहरू चाहिँ ओपन एक्सेसमा चाहिँ एभाइलेबल रहेछन् है। अब यो ओपन एक्सेस मुभमेन्ट आइसकेपछि जुन राष्ट्रहरूले चाहिँ अलि ऱ्यापिडली त्यसलाई एक्सेप्ट गरे, तिनीहरूको पेपर अलि धेरै ओपन एक्सेस भयो। तर अरू राष्ट्रमा जस्तो इन्डियामा चाहिँ अलि ढिलो त्यसको इन्डिया, नेपाल लगायत त्यस्तो देशहरूमा चाहिँ अलि त्यतिको जानकारी पनि नहुनु र त्यति त्यो प्र्याक्टिस पनि कम हुने हुनाले अथवा एउटा फ्याक्टर थियो। अर्को फ्याक्टर चाहिँ हाम्रो देशहरूको पेपरहरू चाहिँ इन्डेक्स हुनेदेखि लिएर कुन पब्लिसरसँग पब्लिस हुने सबै कुराहरूको भनौँ न डेटाबेसमा रेकर्ड हुने इन्फ्रास्ट्रक्चरहरू पनि त्यति राम्रो नभएको कारणले पनि हुनसक्छ। यो ग्राफले चाहिँ यो इन्क्रिजिङ अर्डरमा इन्डियादेखि युकेसम्म आइपुग्दाखेरि चाहिँ युकेमा चाहिँ सबभन्दा धेरै ओपन एक्सेसको प्र्याक्टिस भएको देखिन्छ है। अब यो यताको राइटतिरको ग्राफले के देखाउँछ भने ओपन एक्सेस ग्रोथ नै हो, तर डिभाइडेड इयर पछि, हरेक साल पछि। जस्तो 2007 देखि 2017 सम्म आइपुग्दाखेरि चाहिँ यो ट्रेन्ड कस्तो छ त, ओपन एक्सेसतिर जाने ट्रेन्ड कस्तो छ त भनेर देखाउँछ। यहाँ हामीले के देख्छौँ भने जस्तो 2011 देखि चाहिँ यो स्टडी गरेको सबै कन्ट्रीहरूको यो एक्स एक्सिसमा चाहिँ तपाईँले इयर देख्न सक्नुभयो, वाइ एक्सिसमा चाहिँ ओपन एक्सेस पर्सेन्टेज, र यो विभिन्न कलरहरूको लाइनले चाहिँ विभिन्न कन्ट्रीहरू रिप्रेजेन्ट गरे। 2011 देखि चाहिँ जेनरली के देखिन्छ भने ओपन एक्सेसको प्र्याक्टिस चाहिँ निकै बढेर गएको छ लगभग प्राय सबै देशहरूमा। अनि 2016 मा अब यो स्टडी चाहिँ 2017 सम्मको डेटामा गरेको थियो, तर यो विभिन्न इस्युहरू हुन्छ। जस्तो डेटाले त्यो माइक्रोसफ्ट एकाडेमिक ग्राफमा डेटा कलेक्ट गर्ने अवधि अनि कोर डिस्कभरीले पत्ता लगाउने अवधि, त्यो सबैलाई ध्यान दिँदाखेरि 2017 मा ड्रप भएको जस्तो देखिन्छ। तर यो एक्ज्याक्टली त्यो होइन, खालि यो डेटाको लिमिटेसनले चाहिँ त्यस्तो इन्फर्मेसन देखिएको हो। 2016 मा चाहिँ पिकिङ ट्रेन्डमा देखिन्छ। भन्नुको मतलब चाहिँ ओपन एक्सेस गर्ने ट्रेन्ड चाहिँ हरेक वर्षमा अगाडि गएको छ। जस्तो 2012 मा भन्दा 2013 मा अझै बढी, 2013 मा भन्दा 2014 मा अझै बढी, र यसरी चाहिँ ओपन एक्सेसतिरको मुभमेन्ट चाहिँ निकै बढ्दो क्रममा छ। कुनै राष्ट्रहरूमा चाहिँ जस्तो जर्मनी, पोर्चुगलहरू हेर्नुभयो भने तिनको ग्रोथ हुने प्याटर्न चाहिँ स्टेडी छ, मतलब ग्रोथ पनि भइरहेछ, तर भनौँ न एक वर्षपछि अर्को वर्षमा हतवाती हुनुभन्दा पनि लिनियर रूपमा अथवा स्टेडी प्याटर्नमा गइरहेछ भने जस्तो ब्राजिलको हेऱ्यो भने यो कलरको यहाँ ब्राजिल छ है। ब्राजिलको चाहिँ अरूको तुलनामा चाहिँ निकै ड्रास्टिक रूपमा अगाडि बढेको देखिन्छ है। यो विभिन्न अब्जर्भेसनहरू चाहिँ हामीले फेला पार्यौँ यो स्टडीमा। युनिभर्सिटी लेभल एनालाइसिसमा चाहिँ हामीले के गर्यौँ भने ती 8 वटा देशहरूमध्ये 15 युनिभर्सिटी छान्यौँ। जस्तो अनि यो फिगरले देखाउँला। अब यो अलिकति डिटेल छ यहाँ, म सबै भन्न चाहिनँ, धेरै कन्फ्युज पनि होला। तर हामीले के गर्यौँ भने ती 8 वटा देशहरूमध्ये हरेक देशमा हामीले 15 वटा युनिभर्सिटीहरू छान्यौँ। 15 यसरी छान्यौँ कि 5 चाहिँ एकदमै टप लेभल रिसर्च युनिभर्सिटिज, 5 चाहिँ मिड लेभल रिसर्च युनिभर्सिटिज, र 5 वटा चाहिँ लो रिसर्च युनिभर्सिटिज भनेर छान्यौँ। र हामीले के हेऱ्यौँ भने यो ग्राफ जस्तो यो ब्लू कलरको हेर्नुभयो भने यो चाहिँ लो रिसर्च प्रोफाइल भएको युनिभर्सिटी कसको लागि भन्दा अस्ट्रियाको लागि है। जस्तो एक्जाम्पल हेरौँ, यहाँ चाहिँ
जस्तै युएसए अथवा युकेमा हेरौँ, यो लो रिसर्च प्रोफाइल भएका 5वटा युनिभर्सिटी तिनले कति ओपन एक्सेस जेनेरेट गर्छन् त भन्ने चाहिँ वाइ एक्सेसमा प्लट छ है। र तिनको एभरेज यो रातो इन्डिकेटर चाहिँ यो 5वटा युनिभर्सिटीले आफ्नो ओपन एक्सेस कति गर्छन् त्यो पर्सेन्टेज भयो। र यो रातो इन्डिकेटर जुन चाहिँ यो 5वटाको एभरेज है। अनि त्यस्तै गरी हाई टियर भनेको एकदमै हाई रिसर्च प्र्याक्टिस गर्ने 5वटा युनिभर्सिटीहरूको मिन ओपन एक्सेस पर्सेन्टेज भ्यालु है। यसरी हामीले 5वटा रिप्रेजेन्टेटिभ युनिभर्सिटी 15-15वटा लियौँ र 15-15वटालाई फेरि 3टा ग्रुपमा डिभाइड गऱ्यौँ। 5वटा लो रिसर्च, 5वटा मिड रिसर्च, 5वटा हाई रिसर्च र हरेक क्याटेगोरीको चाहिँ हामीले मिन पत्ता लाग्यौँ। यसरी मिन हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब यो मिनले चाहिँ सबैतिर युनिफर्म कुरा देखाउँदैन। जस्तो फरक कुराहरू देखिन्छ। जस्तो अस्ट्रियामा हेऱ्यो भने यो प्लट चाहिँ अस्ट्रियाको लागि हो। अस्ट्रियामा हेऱ्यो भने के देखिन्छ भने हाई टियरमा भएका जस्तो यो हाई रिसर्च ग्रुपका युनिभर्सिटी र मिड रिसर्च ग्रुपका युनिभर्सिटीले लगभग सेम ओपन आउटपुट पर्फर्मेन्स गर्दो रहेछ होइन। तर यही फिगरमा हामीले जर्मनीलाई हेऱ्यो भने के देखिन्छ भने यो मिड टियर हो। मिड रिसर्च प्रोफाइल भएका युनिभर्सिटीबाट निस्किने पेपरहरू चाहिँ हाई रिसर्च प्रोफाइल भएका युनिभर्सिटीबाट निस्किने पेपरहरूभन्दा अझ बढी ओपन एक्सेस गर्ने प्र्याक्टिस चाहिँ त्यहाँ रहेछ भन्ने देखिन्छ है। यसरी चाहिँ हामीले के गर्यौँ भने अब अघिको प्लट र यो प्लटमा 2टा डिफ्रेन्ट एस्पेक्ट भयो। अघि चाहिँ हामीले कन्ट्री पछि हेऱ्यौँ भने अब यो प्लटमा चाहिँ हामीले कन्ट्रीभित्र पनि लो रिसर्च प्रोफाइल र हाई रिसर्च प्रोफाइल भएका युनिभर्सिटीहरूको बिचको डिस्टिङसन हेऱ्यौँ। यसरी चाहिँ हामीले विभिन्न फ्याक्टरहरू हेऱ्यौँ। अब यो सबै वर्क चाहिँ हामीले अहिले रिसेन्टली एउटा पेपर पब्लिस भएको छ। त्यसमा तपाईँले अझै डिटेल र अहिले मैले बताएको भन्दा अझै डिटेल र अझ राम्रो कम्प्लिट इन्फर्मेसन पाउनुहुन्छ है। यो पेपर ओपनली एक्सेसिबल छ। तपाईँले PDF डाउनलोड गर्न सक्नुहुन्छ र फर्दर केही क्वेसन भएदेखि चाहिँ फलोअप रूपमा मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। आजको प्रेजेन्टेसन यति नै हो। धन्यवाद सबैजनालाई। केही क्वेसन भएदेखि चाहिँ म एन्सर गर्न तयार छु। थ्याङ्क यू।